ग्रोटो द ग्रोटो हामीहरूले रोशनिक र केप हेर्न गइरहेका छौँ। ल जानुहोस् हजुर, बिस्तारै बिस्तारै जानुहोस्। हाम्रो यहाँ बाबा र हाम्रो पास्टर जोन अब जाँदै हुनुहुन्छ। रोशनिक र केप जानुहोस्, बिस्तार बिस्तार लड्न सक्नुहुन्छ हजुर। अब भित्र गएर हेर्नुहोस्, हाम्रो रोशनिक र केप हामी अब हेर्न गइरहेका छौँ। पास्टर बाबा यता हेर्नुहोस् है, हाम्रो पास्टर बाबा रोशनिक र गुफा हेर्न गइराख्नु भएको छ। हजुर आउनुहोस् है, आउनुहोस् बिस्तारै उतार, कोही यता आउनुहोस्, यता हजुर यता आउनुहोस् सबैजना। कोही उता छन् भने यता पठाउने, ल यता आउनु भन्नुहोस् है, ऊ आमालाई लिएर आउनुहोस्। यसरी हामी रोशनिक र गुफा हेर्न गइरहेका छौँ। ल यहाँ गएर फोटो खिच्न सक्नुहुन्छ, एकदम राम्रो छ। यहाँ उभिनुहोस् त बाबा, यता हेर्नुहोस् त, ऊ त्यहाँ जानुहोस् त, त्यहाँनिर यहाँ जानुहोस् त, ढुङ्गानिर यहाँ जानुहोस्, यहाँ त्यहाँनिर रोशनिक र केप यसरी हामी हेर्न सक्छौँ। हेर्नुहोस् त यो केपलाई हामी जति हेरौँ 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 लाग्दछ, पानीको छालहरू अनि यो मानव निर्मित केपले हामीलाई मनमा कुतूहल प्रदान गर्दछ।